नखानु त अप्पस कि नखानु त बबको याद आउँछ बबको आउँछ नि बब आउनुहुन्छ त बब आउनुहुन्छ त भोलि म उहाँ गएर मिलन भाइहरूमा अस्ति नै आउँदाखेरि बास बसेन भनेर क्या म चाहिँ अब रेडी भएँ हो अब चाहिँ हामी जान आँटेको एभ्रिवान आज चाहिँ है असार 15 हाम्रो चाहिँ नि आज असार 15 चाहिँ त्यहाँ के अरे माथि प्याराङमा आज असार 15 को सेलिब्रेसन जस्तो टाइपको हुन्छ अरे भनेर भन्ने थियो। अन्त हामी चाहिँ जानेवाला थिएँ होइन रेडी थियो हाम्रो सबैजना जाने तर चाहिँ के भयो भन्दाखेरि चाहिँ गयो के भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ मिस्त्रीले धोका दियो नि त कि मिस्त्री आज आउने आज सन्डे पनि हामी आउँछौँ भने कि अन्त आज लास्ट काम थियो अन्त आउँछ भनेर चाहिँ अब हामीहरू गएनौँ ठिकै। अन्त मेरो हस्बेन्ड सिलगढी जाने काम पऱ्यो सो म जान्छु भनेर जानुभयो भने मिस्त्री आएन कि प्लान त खैन खत्तम भयो हाम्रो प्लान आज कहीँ जानु भएन। अन्त त्यसकै यसमा चाहिँ अन्त कहाँ जानु भएन। अन्त अस्तिदेखि चाहिँ हामीहरू जाने वहाँ के अरे माथि धमारकोमा नानी पनि छ भेट्नु जाने अन्त नानीले पनि पुरा बहिनी भेट्ने भनेर भन्दै थियो तर जाने जोडेको थिएन हामीलाई कि अन्त जाने भन्छ कहिले के अन्त सन्डे र स्याटरडे त्यसो पनि अब फ्री त हुन्छु नि तर अब घरकै काम हुन्छ नि त त्यसले गर्दाखेरि जानै पाएको थिएन होइन। अन्त चाहिँ त्यो भएर अन्त आज चाहिँ धमाले माथि आउनु सबैजना आमाले पनि भन्नुभयो माथि जाउँ न त अन्त माथि खानाहरू खाऊँ माथि बस्छौँ नानी पनि हेरौँ भनेर भन्नुभएको थियो। अन्त चाहिँ अब हामी एकछिनमा जाने रेडी भएर ल हजुरहरूलाई म रेडी भएर भेट्छु ल हामी सबै माथि खाना छ आज लन्च छ हुँदै हो धमाले बनाउनु हुँदैछ तिमी बिस्तारै आउनु घरको काम सकेर भन्नुभएको छ हो। अन्त चाहिँ हामी जाने हो अहिले हजुरहरूलाई रेडी भएर भेट्छु है। म चाहिँ अब रेडी भएँ हो अब चाहिँ हामी जान आँटेको है माथि। बाई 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 हामी चाहिँ अब गएको माथि अजिकोमा आएको छु अजिकोमा लन्च है हाम्रो 15 के अरे असार 15 को लन्च हाम्रो आज असार 15 हो असार 15 ठिकै टाइममा आछ पहिला यहाँ कस्तो सफा हुन्थ्यो अहिले बाटो बनिँदैछ यता अहिले सिधैबाट जान्छ कि उता जान्छ पुल बनाइसकेको होइन यो बाटो खोलेछ यहाँ पुल बनायो नि त है यो भुसियाको पुलहरू आइपुग्यो धबारको घर धबा अजको घर आयो हुनुहुन्छ हाम्रो गङ्गी दिदी एकदम फेमस गङ्गी दिदी हो यहाँ हामीहरूकोमै बस्नुहुन्छ है हो बेलुका घर जानुहुन्छ नखानु त अप्पस कि नखानु त बबको याद आउँछ बबको आउँछ नि बब आउनुहुन्छ त बब आउनुहुन्छ त भोलि म उहाँ गएर मिलन भाइहरूमा अस्ति नै आउँदाखेरि बास बसेन भनेर क्या फोन पनि गर्दैन फोन पनि उठाउँदैन बोल्दैन मसित किन त्यहाँ गएर बसेन भनेर अब यहाँबाट राति छुट्टी हुन्छ होइन बेलुका 4:30 मा छुट्टी हुन्छ अन्त घरमा गएर बुढो आँखा राम्रो देख्दैन अब पकाएर खुवाउनु पर्यो उसले अब कहाँ म उहाँ बस्नु बसेन भनेर चाहिँ रिसाइरहेको छ ए आएको बेलामा भेट्नु जानु न अन्त आएको बेलामा भेट्नु जानु भ्याउँदिन यहाँबाट कहाँ जानु 4:30 बजी हुन्छ भोलि आउनुहुन्छ हो पर्सि गइहाल्नुहुन्छ शिवानी आएको छ नि त को छोरीलाई लिनु आउनुभएको कहाँ छ छोरी अस्ति यहाँ आउनुभएको थियो नि त हाम्रो गङ्गी दिदीको इन्ट्रोडक्सन यहाँ छ तपाईँको गङ्गी के हो गङ्गी शर्मा बाहुनी है बाहुनी भन्दा नि शर्मा भन्छ बाहुन होइन नि त बाहुन शर्मा भन्छ एकदम फेमस हुनुहुन्छ है यहाँ चाहिँ हाम्रो गङ्गी दिदी आँप नखाने तपाईँ खान्छु खानासाना खाइसकेर सकेको हो खानासाना सबै खाइसके सबैजना उता बात गरिरहनु भएको छ बसिरहनु भएको छ सबैजना हेर्नु ल
अझै बसिरहनु भएको छ हो। दबाहरूको ग्रिन हाउस हेर्नु गएको। कहाँ एस्काभेटर चल्दैछ हौ? अन्त यो माथि हाङ्रा उयो छेड्दैन अन्त बिन्स त दामी फल्यो रहेछ है। बिन्स कत्रो कत्रो भएको छैन है। धबको टाइम पास चाहिँ राम्रै भएको छ है। ग्रिन हाउस दामी भएको छ यहाँ, एकदम अर्ग्यानिक बिन्स। यो बम्बे केरा के हो केरा जाजी? यो कहाँ राख्छ र उ त्यहाँ एउटा थियो। यो चाहिँ भालुखोप है, त्यो के हो गुम्बा डाँडा? भालुखोप रकी आइरन जाने बाटो। ब्लक हुँदैछ। यो चाहिँ हो रिसोर्ट जस्तै, फरेस्टको रिसोर्ट गेस्ट हाउस। यसकै छेउमा चाहिँ हाम्रो तमारको घर छ यहाँनिर। यो 15 अगस्तमा काम लाग्ने फुल हो। हामी स्कुल पढ्दाखेरि चाहिँ यो 15 अगस्तमा यसको माला बनाएर लानुपर्थ्यो, गुच्छा बनाएर लानुपर्थ्यो। यहाँ चाहिँ एक्वेरियम पनि छ, माछा हेर्नुहोस् न। भोका के क्या भोक लागेछ। म सधैँ उठेर बनाउँथेँ है। अन्त पुरा झुस्सिले क्या काकी, झुस्सिले लागेर खिसायो रे, चिस गर्यो अरे। ऊ भएन बुवा। यो चाहिँ फाडी जाने बाटो, एकदम ग्रिनरी फरेस्ट एरिया। छुट्टी भएको बाई बाई। हाम्रो गङ्गी दिदी राम्री रहेछ हौ। कति हेर्नु ल, म फोटो खिचिदिन्छु ल। हेर्नु न एकपल्ट, अलिकति सेयर गर्नु उता हेर्नु न। होम हो चाहिँ सकेर गएको है छन्। हामी चाहिँ सकेर घर गएको अब बाई बाई भनेको है। यो चाहिँ हाम्रो बेनु कृष्ण स्कुल हो, प्राइमेरी अझैले दिनुभएको है। हाम्रो साई मन्दिर आयो। जीवा भन्नुहोस्। घर पनि आइपुग्यो छिटो। हामी घर आएको है। अब मेरो प्लान्ट हेर्नुहोस् न, प्लान्ट मऱ्यो नि यहाँको एउटा प्लान्ट हो। मेरो बुढाले ल्याइदिएको, यो पनि ल्याइदिएको हो। अन्त चाहिँ अब लुगा फेर्ने गरम भयो।